सादा जीवन उच्च विचार त्यो कर्मचारीको काम कुरी गर्न पाइन्छ कि पाइन्न रे आमा छा कर्मचारीले कति अधर्मी कति लात पचेको मान्छे हो छा ए भगवान मेरो बुढीले हड्डी खान्छ यार हड्डी यार सब हड्डी हो त हड्डी खान्छ खै रोटी सर्बत है यो चाहिँ बेहाउनु भयो त्यही धेरै खानुहुन्छ नि त के सर्भिस गर्न चाहन्छौ नानु ग्यास्ट्रिक नहुनुको बच्नको लागि मेन पानी प्रशस्त मात्रामा पिउनुस् दियो केटीले पानी फुस्छ एक बोतल राखिदियो भने एक दिनभरि पनि खान्न अनि अर्को अनि चिल्लोबाट टाढै बस्नुस् अरूको लागि मेरो लागि चाहिँ होइन है यो चाहिँ सबै फ्राई मात्रै खान्छ फेरि अनि पिरो एकदमै कमै मरमसला पनि एकदमै कमै अघि खुर्सानी तरकारी नहालेको केहीमै तरकारीमा न तर सब्जीमा न मासुमा केहीमै खुर्सानी नहाल्ने भन्दै थियो अनि अर्को पेटलाई चाहिँ खाली नराख्नु एकैचोटि चाहिँ नखानुहोस् तर टाइममा थोरै खाइराख्नुहोस् कतिचोटि खान्छौ नानी तिमीले एक दिनमा खाना कतिचोटि खान्छौ खाना म धेरै खाँदिनँ तर किचिरमिचिर छ भने त दिनभरि मेरो मुख खाली पनि रहँदैन मेरो बुढीको एउटा समस्या छ नि बिचारीलाई हिजोबाट मैले बिरेन खुवाइदै गरेको बिचरा पात्दै थोरै पात्छ त्यस्तो कुरा पनि भन्छन् ए थोरै पात्छ भनेर थोरै पात्छ भएको कुरा भन्ने त हो नि यहाँ के होला के भयो हड्डी कहाँ अड्केको घरिघरि त मासु खाँदा मलाई क्या यसो हड्डीसँग यसरी मासु लुस्छ नि त के फिलिङ आउँछ यस्तो फिल आउँछ कि कसैले मेरो शरीरबाट मासु लुसी खाइरहेछ कि चाहिँ लाग्छ स्थरप के भन्थ्यो मुस्लिमहरूको त्यहाँ त्यस्तो नसोच क्या त्यस्तो हुन्छ मलाई घरिघरि अनि शुद्ध भेजिटेरियन बन्न पर्छ के चाहिँ पनि हुन्छ हुन्छ बनाउन बन्दिनँ मैले एकचोटि अक्टोपस खाएर अनि सबै छोडिदिनु अक्टोपस खाने रहर चाहिँ छ त्यसो म तिमीलाई अक्टोपस कहिले खुवाउनु भेज भयो भने त मैले कसरी मासु खान्दा के अरे अर्कै उस हाल्दैन ग्रेभीवाला तरकारी नुन कम लाग्यो मासु यता काँक्रोले पचाए आज मेरो बुढी हिजोबाट पादा थिएन आज मेरो बुढीलाई काँक्राले यता सागबाट पादाउने यता यो सफ्ट ड्रिङ्क्सले मुखबाट पादाउने डगर भने आमामामा पेट त खाली ग्यास्ट्रिक त भोलि चैट मलाई चाहिँ त्यस्तो फिलिङ भएको कि नेपालको एउटा डक्टरले भनेको थियो धेरै खाएर मान्छे मोटाउने होइन खाना नजानेर मान्छे मोटाउँछ अरे नेपालको कुन चाहिँ डक्टरले भनेको नामै बिर्से नाम त कहाँ याद हुन्छ र डिग्री होल्डरै हो कि एमबिबिएस हो कि यही हाम्रो घर गाउँतिरको त्यो धामी झाँक्री हो डक्टरै हो पापल लुकाएर राखेको दुखाएर राखेको होइन हो प्लास्टिकमा थियो
Please give me some papad, please. यति भयो भने टटक्क बनाउने हो क्या कि त्यहाँदेखि खसेर छन्ने चाहिँ हुने हो भाउ न जाऊ साँच्चै त्योभन्दा पहिला 2-3वटा बच्चा पाइदेऊ अनि म बच्चा खेलाउँछु हुर्काउँछु 2-4 वर्ष सन्यासी भएर आउँ त मेरो गु सादा जीवन उच्च विचार त्यो कर्मचारीको काम कुरी गर्न पाइन्छ कि पाइन्न रे आमा छा कर्मचारीले कति अधर्मी कति लात पचेको मान्छे हो छा ए भगवान त्यहाँ काट्नु जा के यो काट्नु त्यहाँ कुरी भनेको त्यो के हुन्छ र कुरी भनेको बुढाबुढी र मिलेर सेक्स त्यो धर्मादमीले सेक्स गर्न पाउँछ कि पाउन्न भनेर सोधेको कोन्सा किने भनेर भनेछु त मैले भने पनि म नराम्रो भनेछु त त्यो एकदम सुन्न सक्ने क्षमता भएकै कुरा त भनेछु नि हामीले आफन्तहरूले हेऱ्यो भने त लाजै मनाउनुहुन्छ नि गो त्यसमा नराम्रो कुरा के भन्छौ र हामीले कोन्छ तिम्रो आफन्तीहरूले चाहिँ नगरिदिनु थियो जुन चाहिँ भिडियो हेर्ने 18-20 वर्षभन्दा माथिका पुगिसौ नि तिमीहरू साथीभाइहरू तिमीहरू सबले सायद अनुभव लिएका होला कोही त नलेका पनि हुन्छ नि गो 100मा 2 जनाले नल्या होला हजुरले 18 वर्षमै अनुभव लिइसक्नु भएको थियो अब बुढीले पोल खोली मेरो अब बुढीले पोल खोली त्यस्ता कुराहरू नगर प्लिज ऊ आफ्नोमा पर्दाखेरि त प्लिज देख्नु भयो नि नो मोर क्वेसन आफ्नोमा पर्दाखेरि त नो मोर क्वेसन देख्नु भयो नि बानीको मलाई त मेरो बुढीले के भन्छ हैन खुब त्यस्तो नराम्रो तपाईँ यस्तो नराम्रो हुनुहुन्छ तपाईँले जता गरे जोसँग जेसुकै गरे पनि मलाई केही मतलब छैन भन्थे के मैले त होला त नि बुढीले मलाई त्यस्तो अब त्यस्तो खासै सिरियस रूपले नसोधिरहेछ भनी मैले वास्तै नगर्ने गर्दथेँ क्या आजसम्म तर भित्रभित्र त आमा डायरी जलाउने फोन गरेर थर्काउने आमा फोन गरेर थर्काउने थर्काउन पनि के भयो तिमीले थर्काए पनि होला कसैलाई फोन गरेर थर्काउने रे तँलाई थर्का हो त्यसो तर पर्यो भने त तिमी थर्काउँछौ पनि होला हो किन थर्काउने हो अहिले चाहिँ मुखले यस्तो डायरी जाऊ एउटा डायरी जलाउने मान्छेले भेटायो भने मार्दैन झन् केही गर्दैन मेरो बुढालाई मन पराएको हजुर हो पुरा स्टोरी एक मिनेटको स्टोरी सुन्न तयार हुन्थ्यो म कसरी लप पर्यो कति टाइमसम्म धाउनु भयो के उस गयो त्यो हात 2 जनाको यसरी हात यसो गरेको त त्यही केटीको हात हो साँच्चै भनेको मैले पत्ता कि कसको हात होला त नजा केटीकै हात हो क्या त्यो औँठी पनि केटी लेडिजकै औँठी लगाउँथ्यो केटीकै हात हो होइन हाम्रो त त्यो टिकटकमा त्यति बोल्दाखेरि पनि मास्की पनि हङ्गामा खडा गर्ने अहिले नाटकमा रिस उठेर आउने के भित्र हाँस्नु खाएको निक्ने यहाँ यो पेटभित्र त जाँदैऊ मुखबाट निकाल्न खोज्ने तपाईँले हेर्नुहोस् होइन जेसुकै गर्नुहोस् तर मगरहरूलाई कहिले पनि तपाईँले रिस नउठाउनुहोस् कि मगरलाई रिस उठायो कि तपाईँले दुःख पायो त्यसमाथि पनि तपाईँको बुढी मगाउनु पर्नुपर्छ मगरहरूलाई लाटो रिस उठ्दैन उठेपछि निकै हुन्न भनेर एउटा बाले भनेको मैले भिडियो हेरेँ त्यो कुरो चाहिँ मैले भोगिसकेर हेरेँ गालामा घाँटीमा पुरै चिथारेर अब त्यत्रो नङले घाँटी दबाएपछि दबेन त घाँटी केही जातै होइन मगरहरू भनेको साह्रै राम्रो जाति मान्छेहरू हुन् क्या नौटङ्की
यति माया गर्ने बुढा पाउँदा पनि मेरो बुढीलाई आमा मामा काउलो हो यो सब नाटक हो नाटक काउलो हुन्छ पुरै स्पिकर उडाइदेऊ क्या पाँदै नआएर 3 चोटि फोन गऱ्यो भनेको आज 3-4 चोटि नै फोन गरेर सोधिहाल्यो होला बिहान पेट दुख्यो त्यो ग्यास्ट्रिकले पेट दुख्यो भन्दै थियो बिहानै भने फेरि यो खाऊ भनेर सब भन्दै गयो ड्युटीबाट बिहानै फेरि फोन गरेँ अब पाद आयो भने त त्यो ग्यास्ट्रिक सन्चन्छ पाद आयो भन्छु आएन भन्छ पाद आयो भन्छु आएन भन्छ पाद आयो भन्छु आएन भन्छ कसले फोन गर्यो मलाई एकचोटि है त पिकअप उठाउँदै त हेलो हजुर हाँ ये 22 यहाँ पे 1 मिनट में होती है पानी 22 हाँ उसको ओपन कर देना हाँ 1 मिनट में होती है वो नहीं किया ना उसको ओपन कर सकता है ना हाँ ठीक है ये कंफर्म करता हूँ अच्छा मुस्किल नहीं हो खोल वो भोलि दियो उसमें हाँ इता चाहिँ मलाई केही घर गाडी साडी केही गर्ने छैन मलाई के गर्ने रहर छैन दाँत बनाउने मेरो सबै दाँतहरू किराले खाएका छन् यो सबै दाँतहरू पुरै मैले भरेर चटक मासु झन् झरम चबाउने भन्ने मेरो चाहिँ रहर छ कि त्यही भएर यो च्यानललाई तपाईँहरू सबैले सब्सक्राइब गरिदिएर थुत्रो छ सब्सक्राइब माग्ने बेलामा यस्तो सब्सक्राइब गरिदिनुहोस् यो नानुलाई नगरिदिनुहोस् मलाई सब्सक्राइब गरिदिनुहोस् सब्सक्राइब गर्नुहोस् लाइक गरिदिनुहोस् अनि त्यसपछि कमेन्ट्स पनि गरिदिनुहोस् ओके यु क्यान क्यारी अन भनेर यसरी भनिदिनुहोस् है ल म आफ्नो प्राइभेट एकाउन्ट बनाउँछु त्यसमा मलाई सब्सक्राइब गरिदिनु त्यसबाट मैले मेरो सब्सक्राइबहरू बढेर अनि त्यसबाट पैसा आउन थाल्यो भने सबभन्दा पहिला चाहिँ मैले के गर्छु थाहा के गर्छौ भन के गर्छौ त्योबाट आएको पैसा म आफूप्रति खर्च गर्दिनँ च्यारिटी गर्छु आफ्नो दाँत त्यस्तो छ पहिला आफ्नो भलो त दुनियाँको भलो होइन साथीहरू पहिल्यैदेखि सोचको आफ्नो चाकमा लाउने माड छैन मुखमा लाउने माड छैन चाकमा लाउने घिउ भनेर त्यो उसले भन्छ कि त्यो मम्मीले भनेको डाइलेक्ट सुनेको माड आयो भने नि आउँछ नि है अब हामीले खाना खाइसकेका छौँ यो थारू भाषामा बोल्नु न हामी खाना खतम गरिछु हामी तिम्रो प्लेट पनि हेरिछु तिम्रो प्लेट पनि खाली देखिछु अलिकति यो गिलासमा भरि परेछु यसलाई पनि म पहिला खतम गरिछु कुन चाहिँ ठाउँको थारू भाषा हो यो त म थारू छु म थारू भाषामा बोलिलिन्छु त म थारू भाषामा के बोलिलिन्छु भन्दा अब हामी खाइसकेको छ खाना खाइसकेको छ थारू होइन बिहारीहरू बोले तिमीले हामीलाई त्यस्तो बिहारी भनिहाल्नु त नहुने हो नानु तर पनि ठिकै छ तिमी हाम्रो बुढी छ त्यही भएर हामी तिम्रो भनाइलाई काटिदिँदैन कुरा बुझेको हो तर म एकचोटि तिमीलाई अन्तिमचोटि एउटा कुरा चाहिँ भनिलिन चाहन्छु के भने सोध न वाट त हामी तिमीलाई के कुरा सोधिहाल्छु भनेर तिमी जिन्दगीमा हामीलाई बिहारी चाहिँ नभन्नु कि बरु थारू भन्नु तराईको बासी भन्नु त्यो म एक्सेप्ट गर्छु किनकि म तराईवासी हो म थारू हो तर म बिहारी होइन बिहारी भनेको एक बिहारी 100 पे भारी दो बिहारी 1000 पे भारी 3 बिहारी पुरा देशको भारी भन्ने चाहिँ यो डाइलेक्ट तिमीले सुनेछ कि छैन हो त्यो कुरा म तिमीलाई यहाँ जोड्न चाहन्छु मलाई थाहा त साथीहरू ठिकै छ म आफ्नो एउटा एकदम ल्याङ्ग्वेजमा थारू भाषामा भन्दैछु त आजको लागि हामी यो सबै डिनरलाई यहाँ इन्डिङ गर्न चाहन्छौँ र साथीहरू हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब लाइक फलो गरी हामीलाई एकदम मोटिभेट गर्नुहुन्छ भन्ने हामी आशा पनि गर्न चाहन्छु फर वाचिङ दिस भिडियो एभ्रीबडी आई लभ नेपाल एन्ड आई लभ नेपाली दिस भिडियो वी मेक फर
Actually, this is the good time, you know. We are try to spend good time. That's why we are make this video. Thank you so much for watching our video.